हेलो साथीहरु, तपाईहरुलाई वेलकम छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले दिदीको बिहेको भ्लग राख्दै छु साथीहरु। धेरै समय भएको थियो मैले भिडियो बनाएर राख्न पाएको थिएन साथीहरु। बल्ल आज मैले भ्लग राख्दै छु। मेरो भ्लगलाई कन्टिन्यू हेरिदिनु होला साथीहरु। देख्न सक्नुहुन्छ यो बिहे हुने घर हो साथीहरु। उहाँ चाहिँ मेरो जेठबा हुनुहुन्छ अनि जेठबाले के बनाएको भनेर सोधिरहनु भएको थियो अनि मैले भिडियो हो भनेको थिएँ। अनि यता चाहिँ विभिन्न परिकारहरू पाक्दै छ, देख्न सक्नुहुन्छ। सुरुवातमा छ सन्दीप, सन्दीप यो चाहिँ भाइ हो। यो चाहिँ अब यो खानासाना पाकिरहेको छ, यताउति गइरहेछ। अनि म फेरि यतातिर फेरि घरतिर फर्केँ साथीहरू। देख्न सक्नुहुन्छ यो बिहेको गेट हो। मासु काट्न लाग्नु भएको छ। म र भाउजू गाग्री सजाउँदैछौँ। यता बाजे कुर्सीमा बस्नुभएको मेरो जेठ्यामा। गाइस, यहाँ चाहिँ अब हामीले गाग्री सजाउँदैछौँ, मैले र भाउजूले। देख्न सक्नुहुन्छ हामी चाहिँ गाग्री सजाउँदैछौँ। हेर्नुहोस्, यो चाहिँ भाउजूको आइडिया हो। मैले भाउजूलाई हेल्प गरिरहेको छु। यता फोइले मोबाइल हेर्नुभएको छ, अन्त्य पिन्नुभएको छ। यता जेठ्यामा पनि मोबाइलमै हुनुहुन्छ। घर उता जेठबा फेरि म नाचेको नि भिडियो गरिदिन्छ जस्तो भनिरहनु भएको छ। बाजे फेरि हेर्दै हाँस्नु भएको थियो साथीहरू। जेठबाले चाहिँ डान्स दिइरहनु भएको छ, हेर्न सक्नुहुन्छ। मेरो जेठबाको एकदमै राम्रो डान्स। जेठबाको डान्स हेर्न चाहिँ दाइ पनि आइसक्नु भयो। दाइले पनि जेठबाको डान्स हेरिरहनु भएको छ। जेठबा त खत्रै नाच्नुहुन्छ। अरे वाह, जेठबा चाहिँ एकदम नाचिरहनु भएको छ साथीहरू। गीत पनि बजिरहेको थियो यति बेला चाहिँ। एकदम गीतको तालमा, एकदम बाजा तालमा जेठबाले चाहिँ एकदम राम्रोसँग नाचिरहनु भएको छ। यही हो मेरो घर चाहिँ। साथीहरू, मैले दिउँसोको भिडियो चाहिँ पुरै खिच्न पाएन, साँझ परिसक्यो। अब जन्ती आउन लागिसक्नु भयो भन्ने कुरा थियो। दिदीहरू माथितिर आइपुग्नु भएको थियो। यता बाजे, मम्मी, यता भजन टोलीहरू चाहिँ रेडी हुनुहुन्छ स्वागत गर्नको लागि साथीहरू। अब केही छैन, जन्ती आउँदै हुनुहुन्छ। साथीहरू, अब यहाँ चाहिँ जन्ती आउने भनेर चहल पहल छ। यी देख्न सक्नुहुन्छ। यता जेठ्यामाहरू, मामा पनि आइसक्नु भएको थियो। उहाँ चाहिँ मेरो जेठबा। यी साथीहरू जन्ती पनि आइसक्नुभयो। मामाले स्वागत गर्दै हुनुहुन्छ। कति रमाइलो छ। गाइस, यता चाहिँ माथि जन्तीहरूले खाना खाँदै हुनुहुन्छ।
यहाँ मैले थोरै मात्र भिडियो गर्न पाएँ। साथीहरू साँझ पखको पनि पुरै भिडियो बनाउन पाएन। यो चाहिँ बिहान पख चाहिँ अब बाबासँग सम्धिलो गरेको भिडियो बनाउन बिर्सेछु साथीहरू। यो चाहिँ मम्मीसँग सम्धिनी गर्दै हुनुहुन्छ। उहाँ चाहिँ अब फर्स्ट टाइम भएर होला, अझै अकमक्के जस्तो पनि गर्नु भएको छ दुवैजना। एकदमै यो क्षण चाहिँ एकदमै रमाइलो थियो। दिदी चाहिँ यता हाँसी हाँसी जानु है भनेको झन् रोनु भयो साथीहरू। दिदीले जानुभयो। आजलाई यति नै भिडियो।